नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली शेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट शेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म हालसम्म कति कम्पनीले लाभांश घोषणा गरे, कुन कम्पनीले कति बोनस शेयर र कति नगद लाभांश प्रस्ताव गरेका छन् र कुन कम्पनीको बुक क्लोज भइसक्यो र कुनको बुक क्लोज हुन बाँकी छ, ती कम्पनीको बुक क्लोज मितिको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। तिहार अघि नेप्सेमा सूचीकृत 62 कम्पनीहरूले लाभांश घोषणा गरिसकेका छन्, जसमध्ये 27 वटा म्युचुअल फन्डहरू रहेका छन् भने 35 वटा अन्य कम्पनीहरू रहेका छन्। 35 मध्ये 25 वटाले साधारण सभाको मिति तय गरिसकेको छ। ती मध्ये धेरैको साधारण सभा पनि सम्पन्न भइसकेको छ भने केही कम्पनीको साधारण सभा हुन बाँकी रहेको छ। हालसम्म लाभांश घोषणा गरेका कम्पनीमा 7 वटा वाणिज्य ब्याङ्कहरू रहेका छन् भने एउटा विकास ब्याङ्क रहेको छ। त्यस्तै 2 वटा लगानी समूह अन्तर्गतको कम्पनी रहेको छ। त्यस्तै 2 वटा जीवन बिमा कम्पनीहरू रहेका छन् भने 2 वटा उत्पादन समूह अन्तर्गतका कम्पनीहरू रहेका छन्। त्यस्तै 2 वटा होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतका कम्पनी रहेका छन् भने 8 वटा लघुवित्त कम्पनीहरू रहेका छन् र 11 वटा हाइड्रो पावर कम्पनीहरू रहेका छन्। लाभांश घोषणा गरेका कम्पनीमध्ये अधिकांश कम्पनीले बोनस शेयरलाई प्राथमिकता दिएका छन्। लगानीकर्ताहरूलाई छुट्याइएको बोनस शेयरमा कर लाग्ने भएकाले केहीले कर प्रयोजनको लागि मात्रै नगद लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गर्ने मध्ये युनिलिभर नेपाल लिमिटेडले सबैभन्दा धेरै लाभांश घोषणा गरेको छ। गत वर्षको नाफाबाट यस कम्पनीले शेयरधनीलाई करसहित प्रति किता 1714 रुपियाँ नगद लाभांश घोषणा गरेको छ भने बिमा कम्पनीहरूले आर्थिक वर्ष 2079-80 सम्मको सञ्चित नाफाबाट शेयरधनीलाई लाभांश घोषणा गरेका छन् भने अन्य कम्पनीहरूले आर्थिक वर्ष 2080-81 को सञ्चित मुनाफाबाट शेयरधनीलाई लाभांश घोषणा गरेका हुन्। लाभांश घोषणा गरेपछि कम्पनीहरूले साधारण सभा मार्फत उक्त लाभांश पारित गर्ने गर्दछन्। साधारण सभाबाट पारित भएपछि मात्रै लगानीकर्ताहरूले बोनस शेयर, डिम्याट खाता र नगद लाभांश तोकिएको ब्याङ्क खातामा पाउने व्यवस्था गरिएको हुन्छ। कम्पनीले करको लागि छुट्टै नगद लाभांश व्यवस्था नगरेमा लगानीकर्ताले नै तिर्नुपर्ने हुन्छ। यस्तै लाभांश घोषणा गर्नेमा म्युचुअल फन्डहरू अघि देखिन्छन्। हालसम्म 27 वटा म्युचुअल फन्डले गत वर्षको नाफाबाट लाभांश घोषणा गरेका छन्। यी सबैले बुक क्लोज मिति तय गरिसकेका छन्। तीमध्ये अधिकांशले त लगानीकर्ताको खातामा नगद लाभांश पनि जम्मा गरिसकेका छन्। अब कुरा गरौँ कुन सेक्टरको कुन कम्पनीले कति लाभांश घोषणा गरे र बुक क्लोज कहिले हुँदैछ। सुरुमा कुरा गरौँ ब्याङ्किङ सेक्टर अन्तर्गतको कम्पनीहरूबाट। यस सेक्टर अन्तर्गत 7 वटा ब्याङ्कले लाभांश घोषणा गरेका छन्, जसमा पहिलो रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेड। यसले हाल कायम चुक्ता पुँजीको 6.5% बोनस शेयर र कर सहित 19% नगद गरी कुल 25.5% लाभांश घोषणा गरेको छ। ब्याङ्कले बुक क्लोज मिति भने तय गरेको छैन। यस ब्याङ्कले ब्याङ्किङ समूहमध्येकै सबैभन्दा बढी लाभांश घोषणा गरेको छ। त्यस्तै दोस्रोमा रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कले हाल कायम चुक्ता पुँजीको 10% ले हुन आउने बोनस शेयर र कर सहित 5.53% नगद गरी कुल 15.53% लाभांश घोषणा गरी असोज 8 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै तेस्रोमा रहेको छ नोबेल ब्याङ्क लिमिटेड। यस ब्याङ्कले हाल कायम चुक्ता पुँजीको 10% ले हुन आउने नगद लाभांश घोषणा गरेको छ भने ब्याङ्कले उक्त लाभांश वितरण परियोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यस्तै चौथो ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यस ब्याङ्कले हाल कायम चुक्ता पुँजीको 5.5% ले हुन आउने बोनस शेयर घोषणा गरेको छ भने यसले उक्त बोनस शेयरमा लाग्ने कर प्रयोजनको लागि नगद लाभांश भने छुट्याएको छैन। त्यस्तै यस ब्याङ्कले लाभांश वितरण परियोजनार्थ बुक क्लोज मिति पनि तय गरेको छैन। लाभांश घोषणा गर्नेमा पाँचौं ब्याङ्क रहेको छ सानिमा ब्याङ्क लिमिटेड। यस ब्याङ्कले हाल कायम चुक्ता पुँजीको 5.26% ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ भने ब्याङ्कले उक्त लाभांश वितरण परियोजनार्थ कार्तिक 25 गते बुक क्लोज गर्ने भएको छ। त्यसकारण कार्तिक 21 गतेसम्म कायम शेयर धनीहरूले उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै लाभांश घोषणा गर्ने 6औं ब्याङ्क रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। यस ब्याङ्कले पनि हाल कायम चुक्ता पुँजीको 5% ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण परियोजनको लागि बुक क्लोज मिति भने तय गरेको छैन। यस्तै लाभांश घोषणा गरेको 7औं ब्याङ्क रहेको छ सिटिजन ब्याङ्क लिमिटेड। यस ब्याङ्कले हाल कायम चुक्ता पुँजीको 4% ले हुन आउने बोनस शेयर र सोको कर प्रयोजनार्थ 0.21% नगद गरी कुल 4.21% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण परियोजनार्थ असोज 29 गते नै बुक क्लोज गरेको छ। त्यस्तै अझै केही ब्याङ्कहरूले लाभांश घोषणा गर्न बाँकी छ। त्यसमध्ये 3 ब्याङ्कहरूले लाभांश वितरण गर्न पाउने छैनन् भने केही ब्याङ्कहरूको लाभांश वितरण क्षमता नै छैन। समग्रमा ब्याङ्किङ सेक्टर अन्तर्गतको ब्याङ्कहरूको यस वर्ष उत्साहजनक लाभांश भने छैन। त्यस्तै लाभांश घोषणा गरेको अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर। यस सेक्टर अन्तर्गत कामना सेवा विकास ब्याङ्कले मात्र लाभांश घोषणा गरेको छ। ब्याङ्कले कायम चुक्ता पुँजीको 7% ले हुन आउने बोनस शेयर र सोको कर सहित 5% नगद गरी कुल 12% लाभांश घोषणा गरी असोज 15 गते बुक क्लोज गरेको छ। त्यस्तै लाभांश घोषणा गरेको अर्को सेक्टर रहेको छ
लगानी समूह अर्थात् इन्भेस्टमेन्ट सेक्टर। यस सेक्टर अन्तर्गत दुईवटा कम्पनीले लाभांश घोषणा गरेका छन्, जसमा पहिलो रहेको छ CDB हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। यसले हाल कायम चुक्ता पुँजीको 11% ले हुन आउने बोनस सेयर घोषणा गरी असोज 7 गते नै बुक क्लोज गरिसकेको छ भने दोस्रो कम्पनी रहेको छ हाथवे इन्भेस्टमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले पनि कायम चुक्ता पुँजीको 10% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.526% नगद गरी कुल 10.526% लाभांश घोषणा गरी कार्तिक 7 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गरेको अर्को सेक्टर रहेको छ लाइफ इन्स्योरेन्स सेक्टर। यस सेक्टर अन्तर्गत दुईवटा जीवन बीमा कम्पनीले आर्थिक वर्ष 2079-80 को लागि लाभांश घोषणा गरेका छन्, जसमा पहिलो रहेको छ सानिमा रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 18.38% बोनस सेयर घोषणा गरी असोज 11 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै दोस्रो बीमा कम्पनी रहेको छ प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 10% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.56% नगद गरी कुल 10.56% लाभांश घोषणा गरी असोज 16 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गरेको अर्को सेक्टर रहेको छ उत्पादन समूह अर्थात् म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर। यस सेक्टर अन्तर्गत दुईवटा कम्पनीले लाभांश घोषणा गरेको छ, जसमा पहिलो रहेको छ युनिलिभर नेपाल कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 1714% नगद लाभांश घोषणा गरी असोज 15 गते बुक क्लोज गरेको छ भने दोस्रोमा रहेको छ नेपाल ल्युब आयल कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 20% ले हुन आउने बोनस सेयर र कर सहित 5% नगद गरी कुल 25% लाभांश घोषणा गरी असोज 4 गते बुक क्लोज गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ होटल एन्ड टुरिज्म सेक्टर। यस सेक्टर अन्तर्गत दुईवटा कम्पनीले लाभांश घोषणा गरेका छन्, जसमा पहिलो रहेको छ ओरिएन्ट होटल प्रणाली। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 5% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद गरी कुल 5.26% लाभांश घोषणा गरी असोज 7 गते बुक क्लोज गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को कम्पनी रहेको छ सोल्टी होटल प्रणाली। यस सोल्टी होटल प्रणालीले हाल कायम चुक्ता पुँजीको 10% ले हुन आउने बोनस सेयर र कर सहित 26.84% नगद गरी कुल 36.84% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरणको लागि मङ्सिर 13 गते बुक क्लोज गर्ने भएको छ। त्यस्तै लाभांश घोषणा गरेको अर्को सेक्टर रहेको छ माइक्रो फाइनान्स सेक्टर। यस सेक्टर अन्तर्गत 8 वटा लघु वित्त कम्पनीहरूले लाभांश घोषणा गरेका छन्, जसमा पहिलो रहेको छ आशा लघु वित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 14.25% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.75% नगद गरी कुल 15% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ कार्तिक 7 गते बुक क्लोज गरिसकेको छ। त्यस्तै दोस्रोमा रहेको छ स्वावलम्बन लघु वित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 14.25% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.75% नगद गरी कुल 15% लाभांश घोषणा गरी कार्तिक 9 गते बुक क्लोज गरिसकेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ गुरास लघु वित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले पनि हाल कायम चुक्ता पुँजीको 14.25% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.75% नगद गरी कुल 15% लाभांश घोषणा गरी असोज 16 गते बुक क्लोज गरिसकेको छ। त्यस्तै चौथो कम्पनी रहेको छ नेसनल लघु वित्त वित्तीय संस्था लिमिटेड। यस लघु वित्तले हाल कायम चुक्ता पुँजीको 14.25% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.75% नगद गरी कुल 15% लाभांश घोषणा गरेको छ। यस लघु वित्तले भने बुक क्लोज मिति तय गरेको छैन। त्यस्तै पाँचौं कम्पनी रहेको छ फरवर्ड लघु वित्त वित्तीय संस्था लिमिटेड। यस लघु वित्तले हाल कायम चुक्ता पुँजीको 13.3% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.7% नगद गरी कुल 14% लाभांश घोषणा गरेको छ। यस लघु वित्तले पनि बुक क्लोज मिति तय गरेको छैन। त्यस्तै छैटौं लघु वित्त रहेको छ सपोर्ट लघु वित्त वित्तीय संस्था लिमिटेड। यस लघु वित्तले हाल कायम चुक्ता पुँजीको 13.77% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.725% नगद गरी कुल 14.5% लाभांश घोषणा गरेको छ। यस लघु वित्तले पनि बुक क्लोज मिति तय गरेको छैन। त्यस्तै सातौं कम्पनी रहेको छ आरएसडीसी लघु वित्त वित्तीय संस्था लिमिटेड। यस लघु वित्तले हाल कायम चुक्ता पुँजीको 9.5% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.5% नगद गरी कुल 10% लाभांश घोषणा गरेको छ। यस लघु वित्तले पनि बुक क्लोज मिति तय गरेको छैन। त्यस्तै आठौं कम्पनी रहेको छ फर्स्ट माइक्रो फाइनान्स कम्पनी लिमिटेड। यस लघु वित्तले हाल कायम चुक्ता पुँजीको 9% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.47% नगद गरी कुल 9.47% लाभांश घोषणा गरेको छ। यस लघु वित्तले पनि बुक क्लोज मिति तय गरेको छैन। लाभांश घोषणा गरेको धेरैजसो लघु वित्त कम्पनीहरूले बोनस सेयरमा जोड दिएको देखिन्छ।
धेरैजसो लघुवित्त कम्पनीले 15% भित्र रहेर लाभांश घोषणा गरेको देखिन्छ। त्यस्तै लाभांश घोषणा गरेको अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यस सेक्टर अन्तर्गत रहेर 11वटा हाइड्रो पावर कम्पनीहरूले लाभांश घोषणा गरेका छन्, जसमा पहिलो रहेको छ रुरु जलविद्युत परियोजना। यस हाइड्रो पावर कम्पनीले हाल कायम चुक्ता पुँजीको 15% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.78% नगद गरी कुल 15.78% लाभांश घोषणा गरी असोज 30 गते बुक क्लोज गरिसकेको छ। त्यस्तै दोस्रो कम्पनी रहेको छ भगवती हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 4% ले हुन आउने बोनस सेयर र कर सहित 10.73% नगद गरी कुल 14.73% लाभांश घोषणा गरी असोज 2 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै तेस्रो हाइड्रो पावर कम्पनी रहेको छ सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 7% ले हुन आउने बोनस सेयर र कर सहित 5.63% नगद गरी कुल 12.63% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भन्ने तय गरेको छैन। त्यस्तै लाभांश घोषणा गरेको चौथो हाइड्रो पावर कम्पनी रहेको छ मान्डु हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 12% ले हुन आउने नगद लाभांश घोषणा गरी भदौ 31 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गरेको पाँचौं कम्पनी रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 8% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.42% नगद गरी कुल 8.42% लाभांश घोषणा गरी असोज 13 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने छैटौं कम्पनी रहेको छ विन्ध्यवासिनी हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 8% ले हुन आउने बोनस सेयर घोषणा गरेको छ। कम्पनीले कर प्रयोजनार्थ नगद भने छुट्याएको छैन भने यस हाइड्रो पावर कम्पनीले कार्तिक 28 गते बुक क्लोज गर्ने भएको छ। त्यस्तै लाभांश घोषणा गरेको सातौं कम्पनी रहेको छ अफी पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 5% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद गरी कुल 5.26% लाभांश घोषणा गरी कार्तिक 2 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै आठौं कम्पनी रहेको छ सुपरमादी हाइड्रो पावर कम्पनी लिमिटेड। यस हाइड्रो पावर कम्पनीले हाल कायम चुक्ता पुँजीको 5% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद गरी कुल 5.26% लाभांश घोषणा गरी असोज 18 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गरेको अर्को कम्पनी रहेको छ मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेड। यस हाइड्रो पावर कम्पनीले हाल कायम चुक्ता पुँजीको 5% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद गरी कुल 5.26% लाभांश घोषणा गरी कार्तिक 28 गते बुक क्लोज गर्ने भएको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को कम्पनी रहेको छ सगरमाथा जलविद्युत कम्पनी लिमिटेड। यस जलविद्युत कम्पनीले हाल कायम चुक्ता पुँजीको 4.75% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.25% नगद गरी कुल 5% लाभांश घोषणा गरी कार्तिक 22 गते बुक क्लोज गर्ने भएको छ। त्यस्तै लाभांश घोषणा गर्ने अन्तिम जलविद्युत कम्पनी रहेको छ अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 3% ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.157% नगद गरी कुल 3.157% लाभांश घोषणा गरी कार्तिक 5 गते नै बुक क्लोज गरिसकेको छ। यसरी अन्य धेरै कम्पनीले लाभांश घोषणा गर्न बाँकी रहेको छ। राम्रो लाभांश घोषणा गरेका र लाभांश क्षमता रहेको कम्पनीहरूमा अहिलेको समयमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो लाभ लिन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईको बाँकी पल शुभ रहोस्। नमस्ते।